तपाईँले यो भिडियो अवश्य पनि हेर्नु होला होइन तपाईँ यहाँबाट आउट अफ भ्याली जाँदै हुन्छ भने काठमाडौँबाट आफ्नो घरतर्फ जाँदै हुन्छ भने यो भिडियो अवश्य पनि डिटेलमा नकाटी हेर्नु होला तपाईँले केही जानकारी पाउनुहुन्छ मैले यहाँनिर इन्क्लुड गरेको छु है त अब अल्छी लागिहाल्यो के गर्नु होइन अब त्यही भएर अब कहिले घर जानु कहिले पुग्नु भन्ने भइरहेछ अब तिन दिन तिन दिन तिन दिन जति होला आइतबार भनेपछि सोमबार मङ्गलबार बुधवार भनेपछि टोटल्ली तो चार दिन रहेछ जानुसम्म अब तिन दिन चाहिँ बस्िन्छ यहाँ आफ्नो रुमभित्र आइसकेको छु र गाइस अलिकति के कुरा म तपाईँहरूलाई होइन यसो मैले जानेको कुरा कुरामा सेयर गर्नुपऱ्यो ल के हुन्छ भने नि गाइच यो घर जाने कुरामा चाहिँ नि अहिले दसैँ तिहार हो नि त दसैँ तिहार भन्दा नि यो लागिरहेछ सबैजना यहाँबाट काठमाडौँबाट आफ्नो घर छोडेर जान्छ नि त लगभग मैले समाचारमा सुनेअनुसार चाहिँ लगभग काठमाडौँ भ्यालीबाट सोह्र सत्र लाख पन्ध्र सोह्र लाख चाहिँ यहाँबाट छोडेर जान्छ अरे क्या त्यति साह्रो मान्छे छ जे होस् यो बेलामा चाहिँ काठमाडौँ सुन्ने नै हुन्छ र एउटा कुरा चाहिँ मलाई अब के भन्न मन पर्यो भने यो भिडियो मार्फत यस्तो हुँदो रहेछ क्या गाइच अब काउन्टरमा चाहिँ एकदम यतिखेर चर्को भाडा असुल्ने क्या अब मतलब अब रेट एक थोरै छ भने त्यसको होइन त्यसमा सर्टेन एमाउन्ट एड गरेर होइन थप्ने अनि मतलब अब जस्तै हिजोअस्ति म गएको थिएँ काट्नको लागि के हुँदो रहेछ भने निकाइ सुरुमा म अगाडि दुई गतेबाट नि ट्राई गरेको टिकट पाउदिनँ भनेर त्यहाँनिर सात बाटो काउन्टर मगाएको त दुईवटा मात्रै रहेछ नि त काउन्टर अनि के भन्यो भने अहिले दस गतेसम्म मात्रै खुलेको छ तेह्र गतेको लागि दस गते आउनु भने क्या अनि टक्कसँगले दस गतेसम्म त प्याक हुन्छ भनेर म चाहिँ मेरो एक्जाम छ गते कि छ गते गएको फेरि तेह्र गतेको छ टिकट भनेको फुल भइसक्यो अरे क्या त्यस्तो बक्रोल बनाउँछ क्या किनभने त्यसरी थाहा भएको त अगाडि नै म टिकट गर्थेँ किन तिनीहरूले तेह्र गते बोलाउनु होइन त्यसरी दु दिन्छ होइन अनि त्यस पछाडि त्यस पछाडि मैले सोचेँ जहाँबाट कोटेश्वरमा जानुपर्छ भनेर अनि कोटेश्वरमा गएको होइन दुई तिन ठाउँ सोध्ये अनि त्यहाँनिर चाहिँ फेरि एक ठाउँमा चाहिँ यस्तो मलाई ब बक्लोर बनायो होइन टक्कै गएँ होइन अनि अब इलामको छैन भन्यो अनि त्यहाँबाट झापासम्म पनि जा झापासम्मै भए पनि जाने कति छ भाडा भन्यो त्यो भद्रपुरको गाडी रहेछ होइन अनि त्यसले के भन्यो भने झापासम्मको तेइस सय छ भद्रपुर हो तर झापासम्मकै दिनुपर्छ भाडा भने त्यो त ठिक छ अनि कति हो भाडा भनेको तेइस सय समथिङ भन्यो क्या आमामा तेइस सय समथिङ अनि त्योभन्दा अगाडि मैले भाडादर हेरेको थिएँ नि त यो तिन गते होला तिन गते चाहिँ ट्राफिकको ट ट्राफिक प्लस यो यातायासको मान्छेहरूको समन्वयमा मिलेर एउटा भाडा दर निकालेको रहेछ होइन त्यसमा चाहिँ कति थियो भने नि सत्र सय समथिङ थियो अनि पछाडि फेरि दुई तिन दिन पछाडि बढेको रहेछ अनि अठार सय पचासी कति थियो क्या त्यो ठ्याक्कै एक्ज्याक्टली याद होइन अनि अनि मलाई के भन्यो भने नि अब त्यो कतिजना हो काट्ने भने म काटिदिन्छु भने तेइस सय भन्यो भने त्यो त महँगो भयो भने अनि मैले अस्ति भर्खर भाडादार हेरेको त सत्र सय थियो भने त होइन त्यो भने मैले यसरी लिस्ट देखाएको कहाँ छ देखाउनु त भने लिस्ट हेरेको तेइस सय छ त्यो चाहिँ सुपर डिलक्सको रहेछ होइन अनि अनि सुपर डिलक्सको भाडा तेइस सय समथिङ छ ल ठिक छ त्यो त एकदम स्ट्यान्डर्ड र सुपर डिलक्स दिनुपर्छ तर तपाईँले चाहिँ मलाई कुनमा काटिदिनु भनेको म चाहिँ मिनी बसमा जाने गर्यो क्या त्यति साह्रो बक्लोबाट त बोजे मिनी बसमा जानु गरेँ अनि मैले भने कस्तो हुन्छ मिनी बस भनेर अब अलिकति भन्दै नि त अब अनि बाहिर एउटा लागिरहेको थियो अनि मिनी बस चाहिँ भन्दा नि घटिया हुँदो रहेछ क्या अब सामान्य अलिकति लङ ट्राभल नै गर्ने तर अनि मैले भने त्यो मिनी बस कहाँ हुन्छ त्यो तपाईँले मलाई सुपर डिलक्सको भाडा कटाएर मिनी बसमा पठाउने हो भनेर थर्काए पनि होइन त्यसरी थर्काउनु पर्छ खै नभए बक्लोर बनाउँछ किनभने अहिले भनेको चाहिँ उनीहरूको के छ भन्दाखेरि अब दसैँ तिहार भनेको त उनीहरूको रुट गाडीहरूको लागि त एउटा दसैँ नै जस्तो हुन्छ नि त किनभने पेसेन्जर जति भने पनि पाउँछ क्या यहाँनिर प्यासेन्जर पेसेन्जरले घर जानु नपाएर मुढामा बसेर पनि जाने स्थिति हुन्छ जा त्यही भएर उनीहरूले त वर्षक भाउ खोज्छ होइन यसो हेर्छ मान्छे होइन अलिकति सोझो सोझो भने के गर्छ पैसा असुल्छ क्या त्यही भएर चाहिँ एकदम केयरफुल हुनु होला र अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले जानेको कुरा चाहिँ अनि त्यस पछाडि त्यो काउन्टरबाट छोडेर अर्को काउन्टरमा गएँ अर्को काउन्टरमा गएर चाहिँ त्यहाँ मैले इलामको भाडा काटेँ चौबिस सय रहेछ अनि मैले कति हो खास एक्कुरेट एक भाडा चाहिँ भनेको दुई हजार दुई रहेछ त्योभन्दा अगाडि चाहिँ उन्नाइस सय उनासत्तर उन्नाइस सय सडसठी थियो बढेको रहेछ अनि चौबिस सय भने क्या अनि किन चौबिस सय भनेको अनि बिस पर्सेन्ट चाहिँ डिलक्स चार्ज गरेँ अनि मलाई चित्त बुझेन अनि तुरुन्तै मैले आएर सात दो बाटोको त्यहाँ एउटा ट्राफिक राखेको रहेछ भाडादर रहे सहितको डाटा अनि त्यहाँ बसेको रहेछ ट्राफिक त्यतिखेर रहे चाहिँ पुलिस नि आन्टी हुनुहुन्थ्यो अनि त्यहाँनिर मैले कम्प्लेन गरेँ अनि कम्प्लेन गरेर नामसाम लेखेँ मेरो अनि सबै कुरा आ, बात भयो होइन अनि के रहेछ कसो रहेछ किन बिस पर्सेन्ट धेरै लिएको भनेर मैले सोधेँ अनि अनि उ उहाँलाई के भन्नुभयो भने होइन कुनै कुनै त्यस्तो डिलक्सहरूमा चाहिँ छ चा, त्यसरी लागु भएको तर सबैमा चाहिँ होइन भन्यो क्या अनि मेरो पालो भने अनि मेरो यो खै शुभेच्छा डिलक्स के थियो यसमा चाहिँ छ छैन भन्दाखेरि उस उहाँले बुझ्दाखेरि चाहिँ छ रहेछ भने होइन अनि त्यस पछाडि चाहिँ कति चौबिस सय त धेरै भयो होला भन्नुभयो क्या उहाँले होइन दुई हजारको दुई हजार दुईको बिस पर्सेन्ट भनेको चार सय भेट्छ ठिकै होला ठिकै हो भनेर मैले भने मेरो चाहिँ कुरा भयो अनि त्यहाँ मैले जानेको कुरा चाहिँ एउटा नयाँ कुरा के भन्दै हुन्थ्यो थियो भने त्यहाँ पुलिस नि आन्टीले योभन्दा अगाडि पनि दुईजना दुई तिनजना त्यसरी कम्प्लेन बोकेर आएको थियो एकजना मान्छेलाई चाहिँ उन्नाइस सय पढ्ने भाडा चाहिँ उन्तिस सय अठाइस सय रुपियाँ कटाएको रहेछ उसले कम्प्लेन गरेर हामीले तुरुन्तै काउन्टरलाई बोलाएर भाडा घटाइयो अनि अर्को एकजनालाई एक, एक सय पचास रुपियाँ बढी तिराएको रहेछ जुन ए एक, एुरेट भाडा भन्दा अनि त्यसलाई पनि फिर्ता गरियो भनेर भन्नुभयो क्या अनि खुसी लाग्यो अनि मैले पनि एकदमै धन्यवाद दिएँ भनौँ न अनि जे भयो त्यहाँबाट पनि मैले केही कुरा सिकेँ त्यही भएर तपाईँहरू पनि यदि घर जानुहुन्छ भने चाहिँ होइन त्यही हो आफूले आफ्नो एकुरेट भाडा कति हो होइन त्यो आफूले पहिले जान्नुहोस् होइन अनि मैले एउटा रिक्वेस्ट चाहिँ के गरेँ भन्दा नि त्यहाँनिर काउन्टरमा गएर बार्केनिङ नगर्नुहोस् किनभने आफूलाई याद भाडा दर याद छ भने त्यसको अब फेरि सबै बसहरूमा बिस पर्सेन्ट लाग्दैन रहेछ क्या त्यो कुनै कुनै अब स्ट्यान्डर्ड अलिक सुपर डिलक्सहरू अब डिलक्सको पनि त्यो कुनै फर्मेट छ त्यसको लागि त्यस्तो मात्रै पर्छ अब सामान्यतिर जानुभयो भने तपाईँले त्यो पनि तिर्नु पर्दैन एकताल बुझ्नुपर्छ क्या त्यो चाहिँ अनि मैले चाहिँ के भन्न चाहेँ भने तपाईँहरू घर जानुहुन्छ भने चाहिँ एकतल तपाईँले अवश्य पनि त्यो लिस्ट हेर्नुहोस् क्या त्यो चोक चोकमा पनि त्यहाँ टाले राखेको छ कहाँदेखि कहाँसम्म यति किलोमिटर र यसको दाम यति हो यति किलोमिटरको यति पर्छ सबै लेखिदिएको छ अनि तपाईँले गएर टिकट काउन्टरमा गएर बार्किनिङ गर्नुभयो भने तपाईँलाई सिधै टिकट काटिदिँदैन ए तपाईँ जानै मन गर्नु यहाँ मान्छे टिकट नपाएर कस्तो भयो भने उसले गरिदिन्छ थपकै तपाईँले महँगो भने पनि काट्नुहोस् टिकट अनि त तुरन्तै आएर त्यो ट्राफिक प्रहरी त्यहाँनिर एउटा सेन्टर छ त्यहाँनिर गएर तपाईँले त्यो आफ्नो टिकटको प्राइस देखाउनुहोस् तुरुन्तै उनीहरूले तपाईँलाई होइन त्यतिखेर नै कल गरेर काउन्टरको मान्छेलाई बोलाएर तपाईँको पैसा फिर्ता दिन्छ है गाइज त्यही भएर अहिले धेरै गाह्रो छ होइन अलिकति सोचो साजो छ भने त टिकट सिकट होइन एकदमै महँगो असुलेर होइन मान्छेलाई पुरा के भन्छ एउटा पैसा कमाउने भइरहेछ छ क्या त्यही भएर त्यो सुझाव तपाईँहरूलाई होइन हेर्नुभयो भने पक्कै पनि त्यो गर्नु होला है अब अहिले त सबै प्रायः जान्छ होइन यहाँबाट घर छोडेर त्यही भएर त्यो कुरालाई चाहिँ ध्यान दिनु होला एकदमै आफूले विचार गर्नु होला नभए चाहिँ हामी फर्स्ट बस्न सक्छौँ क्या त्यही हो गाइस मेरो भन्नुपर्ने चाहिँ होइन जस्तै यो गाइस होइन मैले भन्नुपर्ने कुरा चाहिँ होइन यो कुरालाई चाहिँ तपाईँले भिडियो हेरेर बुझ्नुभयो होइन भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ पुरा बुझ्नुहुन्छ होइन किनभने अब अहिले त्यस्तै छ नि त अहिले भाडाहरू एकदम चर्को असुलेर होइन उनीहरूले पैसा कमाउने माध्यम भएर एकदम विचार गर्नु होला ख्याल गर्नु होला होइन अनि तपाईँहरूको दसैँ तिहारमा घर जाँदै हुन्छ भने हेभ अ सेफ जर्नी भन्न चाहन्छ होइन त्यही हो गाइस होइन अब सबैजना जान्छ नि होइन यो घर घर भनेको अब घरै हो होइन वर्षमा एकचोटि आउँछ नि त दसैँ तिहार अनि त्यो त जाने अवश्य गइहाल्छन् होइन सबैजना तर गाइज मजाले जानु होला जा इन्जोय गर्नु होला दसैँमा होइन म पनि अब जाँदैछु होइन <coughs> त यो गाइज एकदम केयरफुल भएर टिकट काट्नु होला होइन अब त्यसरी नफसिनु होला होइन अब किनभने कतिले सोच्नु होला अब घर जाने हो अब महँगै भए पनि अब पाइँदैन अब तिरेर जान जसरी पनि जान्छु भनेर नसोच्नु होला अलिकति आफू चलाएको बस्नु होला होइन अब उनीहरूले तपाईँबाट दुई तिन सय दुई एकजनाबाट दुई एकजनाबाट मात्रै दुई तिन सय अथवा एक सय मात्रै मिनिमम एटलिस्ट गर्यो भने उनीहरूले दिनमा कतिवटालाई टिकट गर्छ उनीहरूको त त्यहाँनिर त होइन दिनमा कोही कति कमाइ हुन्छ हुन्छ छा त्यही भएर त्यसरी होइन कालो झन्दा नै भनौँ न त्यस्तो गर्न नदिउँ होइन हामी सबै नागरिकहरू सचेत हौँ होइन तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अरूलाई पन पनि तपाईँले यो भिडियो हेरेर बुझ्नुभयो भने अरूलाई पनि यो कुराहरू सेयर गर्नुहोला होइन मतलब भनिदिनु होला त्यही भए चाहिँ अब त्यही हो होइन केही अल्छिलै आइरहेको थियो एक्लै कोठामा बस्नु पनि काम पनि थिएन भएर यो भिडियो बनायो होइन एउटा जानकारी नै तपाईँहरूले जानकारीमूलकै मूलकै भनौँ न यो कुरा तपाईँले पाउनुभयो भिडियो मार्फत त्यही हो गाइस अब म भिडियोलाई यहाँ इन्ड गर्छु त यो गाइस मजाले इन्जोय होला अब है दसैँ तिहारको शुभकामना अहिलेदेखि नै अग्रिम शुभकामना होइन हेर्नुहुने सबैजनालाई ल त्यही गाइस है त नेक्स्ट टाइम न्यु भ्लगमा फेरि भेटौँला